वेलकम टू माई ब्लग गडा हो नयाँ दिन नयाँ सुरुवात छ होइन हामी चाहिँ अहिले फुटबल खेल्न जानु लागेको ओडा कप चलिरहेको छ फुटबल खेल्ने भनेर जानु लागेको अब त्यहाँ हरिब हिलो छ फुटबल त नाम मात्र हो माछा मार्ने जस्तो छ काम चाहिँ होइन बल एकातिर एकातिर हुन्छ हिजो पनि खेलेर आएको सही छ गोल हानिदिएको हाम्रो टिम खतरा छ आगो छ इम्लियाको टिम आगो छ इम्लियाको ए टिम हो केटाहरूको यङ केटाहरूको केटाहरू छ अब आएको छ ए यो केटाहरू पनि हिँडिरहेको छ साथमा हामी चाहिँ यहाँ हिँडिरहेको छौँ जाँदैछौँ जानियो सही जोसमा छन् केटाहरू गोल हान्ने भनेको हेरौँ अब के हुन्छ पानी परेर फिल्ड पनि सही हिलो छ र त्यो खेल्नुभन्दा पनि लोट्ने यहाँ हुँ एकदम के भन्ने लास्टै छ ओडा कप त गरायो नामको मात्र ओडा कप गरायो केटा हो खेल्ने जस्तो पाराको ओडा कप नै भएन के हुन्छ नि त्यो टाइपको लग जस्तै ओडा कप गराइसकेपछि हेर्ने मान्छेलाई पनि टक्क आउँदाखेरि हेर्ने पनि राम्रो होस् फिल्ड पनि ठिक होस् मौसमले पनि साथ दिँदा हुन्छ नि गराउनु पर्ने त्यो टाइपको भएन क्या त्यहाँ चाहिँ लास्टै पानी परिरहेछ हिलो छ त्यस्तो हिलोमा नि के ओडा कप गराउनु भनेको बरु टाइम लिनु पर्थ्यो टाइम लिइसकेपछि कि मौसम राम्रो भइसकेपछि त्यहाँ प्रायः म चाहिँ यहाँ फिल्डमा आइसकेको छु होइन गेम खेल्नको लागि सबै बजार लाग जस्तो भएको छ यार यहाँ त इन्स्टलहरू पनि छ जता कतै जे खाए पनि छ किट्टा हानेर फुटबल खेले पनि छ हामीलाई फाउल छैन जाँड खाएर खेले पनि हाम्रो फुटबलमा फाउल छैन हामीलाई जे गरे पनि यहाँ फ्री छ हाम्रो ओडा कप नाम मात्र हो अनि हाम्रो यहाँ बिकी दाई पनि हुनुहुन्छ दिवेश पनि यही छ सब छन् सब मेरो साथी फौजी साथी पनि यही छ सबले गाली गरे यार सबले हेप्छ मलाई माया दिने कोही भएन मलाई बिकी दाई मलाई माया दिने कोही भएन यस्तै छ केटाहरू अब चाहिँ हाम्रो म्याच होला जस्तो छ यसपछि बवाल खेल्ने भनेर आएको हिलो देख्दाखेरि त बवाल खेल्न सकिन्छ कि सकिन्न थाहा होइन यार हेरौँ के हुन्छ ल हाम्रो गेमको फिल्ड चाहिँ यही हो केटा हो गेम भइरहेको यहाँ पुरै फिल्ड पुरै हिलो छ हिलो छ पुरै केटाहरू लास्टै हिलो छ खेलेको नि यस्तै छन् केटाहरू कस्तो कस्तो खेलिरहेको छन् यो चाहिँ खतरा प्लेयर हाम्रो मेस्सी भन्दा नि बवाल छ क्याप्टेन क्याप्टेन सिधै होइन एकदम यस्तोमा कसरी खेल्ने बे हामी बे गाह्रो भइरहेको छ बहुत गाह्रो भइरहेको केटा हो बहुत गाह्रो भइरहेको जीवन त्यसै गाह्रो थियो अहिले झन् दलदलमा फुटबल खेल्दा झन् गाह्रो भइरहेको म त्यहाँ गएर बहुत गाह्रो भइरहेको छ केटा हो यहाँ चाहिँ होइन जेरी पनि पाकिरहेको छ तर पाकेछ मात्र मसँग फेरि पैसा छैन है खानको लागि अन्टी यता आएर हाँसिदिनु न एकचोटि यस्तो गर्दिनँ हात पनि गर्दिनँ यो चाहिँ हाम्रो टिमको केटाहरू खतरा खतरा आगो केटाहरू छ यहाँ चाहिँ अहिलेको लागि चाहिँ यति नै है केटाहरू यहाँ चाहिँ फेरि के ढिक्री पाक्दैछ आन्टी ए पकौडी अनि ढिक्री केही हुन्न केही कुचिना हो आन्टी कुचिना हो कुचिना हो कुचिना हो केटा हो लाचको मर्नु हुन्न क्या तपाईँले ढिक्री बनाएको त झन् राम्रो झन् मैले देखाइरहेको झन् सबैले देख्छ तपाईँले ढिक्री बनाएको तपाईँको झन् ढिक्री तपाईँको ढिक्री झन् सबैले खान आउँछ अनि फेमस हुन्छ मैले त्यो भएर पो भनेको नि तपाईँले अब नबनाओ भन्नुहुन्छ फेरि होइन घोकी घोकी पनि देखाइदिनु न बरु केटाहरू यहाँ चाहिँ घोकी पनि रहेछ होइन बनाएको
यो चाहिँ घोगी अरे हैन घोगी चाहिँ त्यहाँ छिडुरा छ यो चाहिँ घोगी अरे है केडा हो त्यहाँ छिडुरा छ मैले खाएर चाहिँ गर्छु भनेको तर पैसा छैन म थुक्निलेरै चाहिँ गर्दै तर यहाँ सिद्रा पनि भइछ भाइ म यो पसलको मान्छे हैन उ त्यहाँ पसलको मान्छे चुडु फाइनल गडा हामी चाहिँ अब रेडी भइसक्यो हैन खेल्नको लागि खेल्दै छु अब फुटबल फिल्ड लास्ट काई छ यार माक कसम यार यस्तो छ हिलो हिलो ना यो फिल्डमा अब धान रोप्ने हो फुटबल खेलिसकेपछि धान रोप्ने हाम्रो उद्देश्य छ ओडाबाट स्वीकृत मागेर यहाँ चाहिँ पुरै धान खेती गर्ने हो यो फिल्डभरि सब केटा जति पनि छ वार्ड नम्बर 9 को केटाहरूले सबले धान रोप्ने हो यो फिल्डमा फुटबल भइसकेपछि बुझिस केटाहरू फिल्डको हालत यस्तो छ बेस्ट हिलो त अझै यता छ केटा हो यो सब एकदम बेस्ट हिलो होइन यो हिलोमा चाहिँ फुटबल खेल्ने हो यस्तो हिलो यस्तोमा पनि फुटबल खेल्छन् तर के गर्ने हामी चाहिँ खेल्नै पऱ्यो होइन हेन्सी भयो नि म आजभोलि थोरै दारी आ हल्का फुल्का चिटिकै देखिरहेको छु त सही हो मा कसम हिलो छ ल केटाहरू अब खेल्छु खेलेपछि के हुन्छ हेरौँ अनि त्यसपछि ऊ गरौँलाई नि त म देखाइरहन्छु नि त एक्स्ट्रा कुरा ल अहिले यति ए अँ मेरो साथी चाहिँ यो एक्स्ट्रा है म चाहिँ भुलिरहेको मेरो साथी चाहिँ एक्स्ट्रा क्याप्टेन हो कोच आएन उसको नाम चाहिँ कोचमा नि लेखिदिइसकेको छ ल अहिलेको लागि चाहिँ यति नै ल फाइनली केटाहरू म्याच चाहिँ हारियो सो स्याड छ सबैजना के भन्ने होइन म्याच हारियो हिलोमा म्याच खेल्न भन्दा पनि हामी चाहिँ खेत रोप्न गथ्यौँ भने जस्तै केटाहरू घाइते पनि भए त्यस्तै छ म्याच चाहिँ हारियो ऊ कोही केटाहरू यसरी बसिरहेको छ घाइते भएर ज्योतिको चोरो ऊ त्यहाँ छ अब खेल्दासम्म सही ज्योति थियो अहिले ज्योति चाहिँ नभएर ह्याँ बसि यस्तै छ हाम्रो टुइके भाइ यता छ होइन के गर्ने केटा हार्यो केही छैन अब नास्ता वास्ता खाइदिने हो कसले खिलाउने हो मलाई त्यो पनि थाहा होइन अब हेरौँ एकछिनपछि देखाउँछु फेरि अहिलेलाई यति फाइनली केटाहरू हामी चाहिँ अब घर जान लागेको सट लगाएर साथी चाहिँ घाइते भइसकेको छ तर मलाई बाल छैन धेरै फास्ट बोलेको होइन मेरो पनि फेरि खतरा खालको बोलिने बवालकै फेरि यस्तै हो म्याच चाहिँ हार्यो अलि कस्तो मनमा एकदम दुःख लगाइरहेको छ यति दुःख त न मलाई एक्चुली छोड्दा पनि लागेको थिएन जब म आज म्याच हार्दै हारेको त्यो दुःख लगाइरहेको छ है दुःख अझ म किपर हो केटा हो किपरले त्यही गोल खायो भने मुलाई कति गाली गर्छ तिमीहरूलाई थाहा नि होइन हो त्यही हो कि गाह्रो फेरि यही हो गाह्रो किपरले एकदम गाह्रो हुन्छ अगाडिको 10 प्लेयरले त्यसले उहाँ उहीँ गएर गोल छोडिदिस् तर बाल्न किपरले एक गोल छोडिदिनु ए यसलाई अब निकाल्नु पर्छ यहाँ ताना सुनाउँछ मा कसम केटा गाह्रो छ गाह्रो अधि म बस्दिनँ मैले सन्यास दिएँ आजको लागि यति नै केटा हो म चाहिँ अहिले यो जङ्गलमा छु यति खतरा छ कि यो जङ्गल होइन भवा हाल्छ बाइक आउँदैछ यसलाई मैले हान्दिउँ म जस्ट मजा गरेको हान्नु त भएन न रेस्पेक्ट सबलाई छ माया छ सबलाई मनदेखि केटा हो सपोर्ट गरिदिनु पऱ्यो होइन कस्तो छ भ्लग कमेन्ट यहाँ ऊ गर्नु पऱ्यो त्यही हो मरिलाने के छ र होइन जिन्दगीमा बाँचुन्जेल सबलाई माया गर्ने यहाँ ऊ त्यही त मरिलाने केही होइन त्यही ल गाई छ अहिलेको लागि यति नै है सपोर्ट गरिदिनु माया गरिदिनु माया चाहियो मलाई अरू केही चाहिएन माया चाहियो माया ल अलिक यति नै